नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको विशेष पूजा आराधना गरी मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। नेताहरूको नाडी छामेर राजनीति गरेका देउबाले संसदबाट एमसीसी अनुमोदन गराएरै छाडे। जनताको विश्वास जितेर एमसीसी कार्यान्वयन गर्न देउबा समक्ष चुनौती नै चुनौती। एमसीसी सम्झौता संसदबाट अनुमोदन भएसँगै मुलुक दुर्घटनाबाट जोगिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दाबी। गठबन्धन टुट्न नदिन विकल्प खोजिएको प्रश्नोक्ति। एमसीसी संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्ष एमालेको पनि सहयोग रहेको कांग्रेसका प्रवक्ता महतको भनाई। जनस्तरमा उठेका भ्रमहरूको पनि निवारण भएको विश्वास। निर्वाचन आयोगद्वारा चैत 15 अघि नै कर्मचारी सरुवा र पदस्थापन गर्न सरकारलाई निर्देशन। मतपत्र छाप्न 700 मेट्रिक टन कागज किन्न 11 करोड रुपैयाँ बराबरको सम्झौता। रूस र युक्रेन बीच उच्च स्तरीय शान्ति वार्ता बेलारुसमा सुरु। युद्ध विराम र युक्रेनी भूमिबाट रुसी सेना फिर्ता हुनुपर्ने युक्रेनी वार्ताकारहरूको मुख्य एजेन्डा। र रूस युक्रेन युद्धको असर रुसी फुटबलमा पनि देखियो। फुटबलको सर्वोच्च निकाय फिफा र युइएफए द्वारा रुसी टोली अनिश्चितकालीन निलम्बनमा। अब समाचार विस्तारमा। आज आराध्यदेव भगवान शिवको विशेष पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइँदैछ। शिवको प्रिय दिनको रूपमा पनि मानिने शिवरात्रिको दिनमा शिव मन्दिरमा विशेष भिड लाग्ने गर्दछ। वैदिक सनातन हिन्दू धर्मावलम्बी आजको दिन बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गएर सदा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायत ग्रन्थमा वर्णित गरिएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिने गरिन्छ। व्रतमध्ये सर्वोत्तम महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास पनि रहेको छ। आजको दिन महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगमा प्रसाद बनाई ग्रहण गर्ने गरिन्छ। आजको दिन विशेष गरी काठमाडौँको पशुपतिनाथ, खोटाङको हलेसी, भक्तपुरको डोलेश्वर लगायतका देशभरका शिवालयहरूमा भक्तजनको ठूलो उपस्थिति हुने गर्दछ। महाशिवरात्रिका अवसरमा पशुपति मन्दिर आउने भक्तजनहरूको भिडलाई मध्यनजर गर्दै आज बिहान 4 बजेदेखि पशुपतिका 4 वटै ढोका खुल्ला गरिएको छ। मेला भर्न आउने भक्तजनले सुविधाका लागि यस वर्ष विशेष प्रबन्ध मिलाइएको पशुपति विकास कोषले जनाएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले महाशिवरात्रि पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीको शुभकामनामा महाशिवरात्रि पर्वले नेपाली समाजलाई प्रगतिको बाटोमा अग्रसर गराउँदै सबै नेपालीको जीवनमा आध्यात्मिक जागरणको नयाँ उज्यालो छर्न सकोस् भन्ने सन्देश प्रवाह गर्नुभएको छ। लामो रसाकसी र बहसपछि अन्ततः संसदबाट एमसीसी अनुमोदन भएको छ। 2017 मा नेपाल सरकार र अमेरिका बीच सम्झौतामा भएको 5 वर्षपछि अमेरिकी अनुदान सहायता सम्झौता एमसीसी आइतबार प्रतिनिधि सभाबाट बहुमतले अनुमोदन भएको हो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाकै पालामा सम्झौता भएको एमसीसी संयोगले उहाँकै नेतृत्वमा रहेको सरकारकै जोडबलमा संसदबाट अनुमोदन भएको हो। अङ्कगणितीय हिसाबले एमसीसी संसदबाट अनुमोदन भए पनि जनताको आशंका यथावत नै छ। जनताको विश्वास जितेर एमसीसी कार्यान्वयन गर्न देउबा समक्ष चुनौतीको चाङ रहेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक सुचारू भएदेखि अन्त्य हुँदासम्म रोस्टम अगाडि उभिएर 7-8 घण्टासम्म नाराबाजी लगाउँदा संसद बाहिर एमसीसी चाहिँदैन भनेर हजारौंले प्रदर्शन जारी राख्दा पनि अन्ततः सत्ता गठबन्धनको बलमा अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन भएको छ। कतिपय सत्तारूढ दलहरूकै सांसदहरूले एमसीसी प्रति चर्को असन्तुष्टि राख्दै आएका थिए। सन् 2012 देखि एमसीसी नेपाल भित्र्याउने तयारी भएको थियो। सन् 2017 मा नेपाल सरकार र अमेरिका बीच एमसीसी सम्झौतामा हस्ताक्षर भएको थियो। त्यसको 5 वर्षपछि अमेरिकी अनुदान सहायता एमसीसी आइतबार प्रतिनिधि सभाबाट बहुमतले अनुमोदन गरिएको छ। 2017 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाकै पहलमा एमसीसी सम्झौता भएको थियो। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। संयोगले संसदबाट एमसीसी अनुमोदन गर्ने बेला प्रधानमन्त्री शेरबहादुर देउबाकै भूमिका अहम रहन पुग्यो। तत्कालीन अर्थमन्त्री कार्की अहिले सरकारको प्रवक्ता सहित संचार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारीमा छन्। संसदमा अर्थमन्त्रीले एमसीसी टेबल गर्नुपर्ने थियो, तर त्यो बेलासम्म माओवादी केन्द्रले एमसीसीको विरोध गरेका कारण माओवादी नेता समेत रहेका अर्थमन्त्री जनार्दन शर्मा गत 8 गते आइतबार संसदमा एमसीसी टेबल गर्दा अनुपस्थित भए। संयोग नै भन्नुपर्छ, 2017 मा अर्थमन्त्रीको हैसियतले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका ज्ञानेन्द्र बहादुर कार्कीले नै संसदमा एमसीसी टेबल गरे। एमसीसीको विरोधी नेताको रूपमा आफूलाई उभ्याएका नेता पुष्पकमल दाहाल र माधव कुमार नेपाल आफ्नो विचारबाट पछि हट्न बाध्य भए। उनीहरू समक्ष एमसीसी पास गराएर सत्तारूढ गठबन्धन जोगाउने कि एमसीसीको विपक्षमा मतदान गरेर सत्ताबाट बाहिरिने भन्ने सकस थियो। कांग्रेस र एमालेको सहकार्यमा एमसीसी अनुमोदन भए आफूहरूको राजनीतिक भविष्य नै अन्योलमा पर्ने बारे चिन्तित दाहाल र नेपालले एमसीसी पास गरेर सत्ता जोगाउने देउबाको शर्त माने। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने एमसीसी संसदबाट अनुमोदन गर्दा आफ्नो चतुर्याई देखाउन सफल भए। भित्री रूपमा एमसीसीको पक्षधर देखिने ओलीले आफ्नो पार्टीको माग पूरा नभएसम्म संसदको अवरोध नहटाउने अडान राखिरहे, तर कहीं कतै पनि खुलेर एमसीसीको समर्थन वा विरोध केही पनि गरेनन्। सत्तारूढ गठबन्धन भत्केर एमालेले गैर सांसद भनेका 14 जना सांसदलाई बर्खास्त गरे संसदबाट एमसीसी अनुमोदन गर्न लगभग एमाले तयार भएको देखिन्थ्यो, तर माधव कुमार नेपाल र दाहालले त्यसो हुन दिएनन्। एमसीसी संसदबाट अनुमोदन गराउने मामिलामा प्रधानमन्त्री देउबाले नेताहरूको नाडी छामेर राजनीति गरे। प्रधानमन्त्री भए लगत्तै एमसीसी संसदबाट अनुमोदन गराउने दाउमा लागेका देउबाले आफ्नो अभियान पूरा गरेरै छाडे। जनताको नजरमा दुई जिब्रे नेताको छवि बन्यो माओवादी केन्द्रका अध्यक्ष दाहाल र नेकपा यसका अध्यक्ष नेपालको। त्यसैले त देउबा र ओली मिलिहाल्छन् कि भन्ने त्रासमा रहेका दाहाल र नेपालले एमसीसीका पक्षमा उभिन हतार हतार गरेर निर्णय गरे र एकै दिन संसदबाट एमसीसी अनुमोदन गर्न सरकारलाई साथ दिए। एमसीसी बारे पछिल्लो 1 दशक नेपालमा खूब बहस भयो। 5 वर्ष नेपालले तनावमा बितायो। अहिले पनि अंकगणितीय हिसाबले एमसीसी संसदबाट अनुमोदन भएको छ, तर एमसीसी प्रति जनताले गरेको आशंका यथावत नै छ। जनताले नबुझ्ने भाषामा सत्तारूढ दलहरूले व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गर्यौं त भनिरहेका छन्, तर त्यो व्याख्यात्मक टिप्पणी अमेरिकाले सुन्ला वा नसुन्ला त्यो भविष्यमा नै थाहा हुनेछ। तर एमसीसीका कारण नेपालको राष्ट्रियतामाथि भविष्यमा खलल नपुगोस् भन्ने आम जनताको भावना छ। त्यसैले अब एमसीसीको कार्यान्वयन कसरी हुन्छ भन्ने विषय वर्तमान गठबन्धनका लागि ठूलो चुनौती बनेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी सम्झौता संसदबाट अनुमोदन भएसँगै मुलुक दुर्घटनाबाट जोगिएको दावी गर्नु भएको छ। निजी निवास खुमलटारमा सोमबार पत्रकार सम्मेलन गरी अध्यक्ष दाहालले एमसीसीका कारण राजनीतिक दलहरू र समाज नै विभाजित भई प्राप्त उपलब्धि पनि गुम्ने खतरा पैदा भएको अवस्थामा अनुमोदनले सो दुर्घटना जोगाएको दावी गर्नु भएको हो। 12 बुँदे व्याख्यात्मक घोषणा सहित अनुमोदन भए पश्चात नेपाली समाज विभाजन हुनबाट पनि बचेको उहाँको तर्क छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, असंलग्न परराष्ट्र नीतिदेखि कानून र सुरक्षा प्रणालीप्रति नेपालीहरूको अडान पनि स्थापित भएको उहाँले बताउनुभयो। 12 बुँदे व्याख्यात्मक घोषणा सँगै एमसीसी अनुमोदन भए पश्चात नेपाली समाज विभाजन हुनबाट पनि बचेको उहाँको तर्क छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, असंलग्न परराष्ट्र नीतिदेखि कानून र सुरक्षा प्रणालीप्रति नेपालीहरूको अडान पनि स्थापित भएको उहाँले बताउनुभयो।
हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो असंलग्न नीति, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि राम्रैसँग हाम्रो स्वतन्त्र अडान चाहिँ हिजोबाट स्थापित भएको छ। यसमा हामी सबैले यसलाई सकारात्मक ढङ्गले हेर्नु, सकारात्मक ढङ्गले स्थापित गर्न जरुरी छ भनेर म भन्न चाहन्छु। अध्यक्ष दाहालले एमसीसीको विषयमा राष्ट्रिय सहमति जुटाउन आफूले पटक पटक प्रयास गरेको भए पनि सफल हुन नसकेको भन्दै एमालेका कारण एमसीसीमा राष्ट्रिय सहमति कायम गर्न नसकेको आरोप लगाउनुभयो। यस्तो राष्ट्रिय महत्त्वको संवेदनशील विषय, जनतामा यति धेरै विवाद बहस भइरहेको विषयमा राष्ट्रिय सहमति गर्नु उचित हुन्छ भनेर मैले नै प्रस्ताव राखेको हो र प्रधानमन्त्रीजी त्यसमा सहमत पनि हुनुहुन्थ्यो, गठबन्धनमा त्यसमा सहमति पनि भयो र पटक पटक बालुवाटारमा सर्वदलीय बैठक बोलाइयो पनि, प्रधानमन्त्रीजीले बोलाउनु भयो पनि, तर प्रतिपक्ष नआइदिँदा चाहिँ त्यो फेरि अगाडि जान सकेन। उहाँले एमसीसीका विषयमा ठिक ढंगले समाधान गर्न नसकेको भए शान्ति सम्झौता समेत दुर्घटनामा पर्ने खतरा रहेको औल्याउनुभयो। गठबन्धन भत्किने मात्रै नभई राजनीतिक परिवर्तन समेत उल्टिने खतराको चित्र आफूले देखेका कारण एमसीसी अनुमोदन गर्ने ठाउँमा पुगिएको अध्यक्ष दाहालको भनाइ छ। राष्ट्रिय जनमोर्चा सत्ता गठबन्धनबाट अलगिएको छ। राष्ट्रिय जनमोर्चाले सोमबार 5 दलीय सत्ता गठबन्धनबाट अलग हुने घोषणा गरेको हो। सोमबार बसेको जनमोर्चाको सचिवालय बैठकले सत्तारूढ दलहरूले अमेरिकी सहयोग परियोजना एमसीसी पास गरेको विरोधमा सत्ता गठबन्धनबाट अलग हुने निर्णय गरेको हो। पार्टीका अध्यक्ष चित्रबहादुर केसीले जारी गरेको विज्ञप्तिमा 5 दलीय गठबन्धनभित्रको हाम्रो पार्टी बाहेकका 4 पार्टीले एमसीसीलाई संसदद्वारा पारित गराउन गरेको षड्यन्त्र, जालझेल, तिकडम र साम्राज्यवादीहरूको दलाली तथा पृष्ठपोषण गर्ने काम गरेको हुनाले 5 दलीय गठबन्धन देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको विरुद्ध खडा भएको स्थितिमा 5 दलीय गठबन्धनलाई कायम राखिरहनु पर्ने औचित्य समाप्त भएको उल्लेख छ। गठबन्धनबाट देशको सार्वभौम सत्ता र अखण्डतालाई गम्भीर क्षति पुगेकाले त्यसबाट हाम्रो पार्टी आजकै मितिदेखि अलग भएको विज्ञप्तिमा जनाइएको छ। सत्ता गठबन्धनका अन्य दलहरूले एमसीसी माथि राखेको व्याख्यात्मक टिप्पणीलाई आक्रोश मत्थर पार्न गरिएको नौटंकी बाहेक अरू केही नभएको समेत जनमोर्चाको ठहर छ। राष्ट्रिय जनमोर्चाले अब पनि एमसीसी विरुद्धको संघर्षलाई निरन्तरता दिने निर्णय गरेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्षी दल एमालेको पनि सहयोग रहेको दावी गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रवक्ता महतले राजनीतिक कारणले सम्झौता संसदबाट अनुमोदन गराउन एमालेले औपचारिक रूपमा सहभागिता नजनाए पनि अनौपचारिक रूपमा सहयोग गरेको दावी गर्नुभएको छ। उहाँले एमसीसी बारे सकारात्मक दृष्टिकोण राखी संसदबाट पारित गराउन अनौपचारिक सहयोग गरेको भन्दै एमालेलाई धन्यवाद समेत दिनुभएको छ। परियोजना संसदबाट अनुमोदन गराउन परिपक्व, सुझबुझपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै नेपाली जनताले आफ्नो पार्टीको प्रशंसा गरेको प्रवक्ता महतको दावी छ। आदरणीय शेरबहादुर देउवाजीको सुझबुझपूर्ण प्रस्तुति, परिपक्वता र धैर्यताले यो बिन्दुमा समझदारीका साथ, सहमतिका साथ यो बिन्दुमा पुगेर यो परियोजनालाई संसद मार्फतबाट अनुमोदन गर्ने आधार सिर्जना भयो। त्यसको लागि हामी पार्टीको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र अहिले समग्र नेपाली जनताले पनि नेपाली कांग्रेसको सुझबुझपूर्ण निर्णय र नेतृत्वको प्रशंसा गरिराखेका छन्। प्रवक्ता महतले एमसीसी सम्झौता पारित गराउन सबै दलको सहयोग रहेसँगै यसबारे जनस्तरमा अझै केही भ्रम भए नेपाली कांग्रेसले निवारण गरेर
अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। एमसीसी परियोजना विशुद्ध विकास सहयोग भएको उल्लेख गर्दै प्रवक्ता महतले त्यसबारे नकारात्मक दृष्टिकोण राखिरहन आवश्यक नभएको तर्क गर्नुभएको छ। प्रवक्ता महतले एमसीसी को डकुमेन्ट र संसदबाट पारित व्याख्यात्मक घोषणाले पनि एमसीसी बारे नकारात्मक टिप्पणी गर्नुपर्ने अवस्था नभएको दोहोर्याउनुभयो। लाई दिएर नकारात्मक दृष्टिकोण राखिरहनु भएको छ। उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो शुद्ध विकास सहयोग हो, विकास परियोजना हो, यसको अरू कुनै मकसद छैन। त्यो कुरालाई हामीले व्याख्यात्मक घोषणामा पनि उल्लेख गरेका छौँ। एमसीसी को मूल डकुमेन्टमा पनि त्यो स्पष्ट रूपमा उल्लेख छ। शुद्ध विकास सहयोग हो। हामीलाई चाहिएको विद्युत प्रसारण लाइन र सडक परियोजनामा मूलतः यो खर्च हुँदैछ। प्रवक्ता महतले यो परियोजनाको रकम विद्युत प्रसारण लाइन र सडक परियोजनामा खर्च हुने भन्दै त्यसको कार्यान्वयनमा आफ्नो पार्टी केन्द्रित हुने बताउनुभयो। नेपालको संसदबाट आइतबार अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित भएपछि चीनले व्याख्यात्मक घोषणालाई ध्यान दिएको बताएको छ। सोमबार बेइजिङमा पत्रकार सम्मेलन गरी चीनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वनपिनले मित्रवत छिमेकी र विकास साझेदारका रूपमा चीनले सधैँ नेपाली जनताको विकासको बाटोको छनौटलाई समर्थन गर्ने बताउनुभयो। आइतबार नेपाली संसदको एमसीसी सम्झौता अनुमोदन गर्दै व्याख्यात्मक घोषणा पत्र सार्वजनिक गरेको थियो। पत्रकार सम्मेलनमा प्रवक्ता वाङले अन्तर्राष्ट्रिय विकास सहयोगले पारस्परिक सम्मान र सामान्य व्यवहारको सिद्धान्तलाई पालना गर्नुपर्ने, सम्बन्धित देशको सार्वभौम सत्ता र जनताको इच्छाको पूर्ण सम्मान गर्नुपर्ने र अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने हेतुले कुनै राजनीतिक शर्त नराख्ने कुरामा चीनले बारम्बार जोड दिने गरेको प्रश्न पार्नुभयो। चीनले एमसीसीका सम्बन्धमा बेइजिङमा व्यक्त गरेको यो तेस्रो प्रतिक्रिया हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चौतर्फी विरोध र दबावका बीच अन्ततः लामो समयपछि संसदबाट एमसीसी पारित भएको छ। सडकमा उठेको एमसीसी विरुद्धको स्वरमाथि बल प्रयोग गरेर सरकारले यसलाई पारित गरेरै छाडेको छ। सत्तारूढ दल नेपाली कांग्रेसको जोडबल, साझेदार दलको अलमल र प्रमुख प्रतिपक्षी दल एमालेको संसद अवरोधकै बीच पारित एमसीसी प्रकरणपछि अब मुलुकको राजनीतिक डिस्कोर्स कता जाला त? अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको अनुदान सम्झौता संसद सचिवालयमा दर्ता भएको 2.5 वर्षपछि आइतबार अनुमोदन भयो। कुनै पनि देशले नेपाललाई दिएको अनुदानमाथि यति ठूलो बहस र चर्चा भएको यो नै सायद पहिलो घटना होला। अमेरिकी सरकारसँग सम्झौता भएदेखि नै निकै दबाव र आलोचना खेपेको यो अनुदान संसदबाट अनुमोदन भइसकेपछि अब नेपाली राजनीति कता निर्देशित होला भन्ने आम चासो हुनु स्वाभाविक नै हो। एमसीसीकै कारण तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा नेताहरूको बढ्दो शक्ति सङ्घर्षमा फसेपछि एमसीसी मात्रै गिजोलिएन, उक्त पार्टी नै विभाजित बन्न पुग्यो। विकास अनुदानलाई राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्दा नै 2/3 बहुमतको नजिक रहेको नेकपाको सरकार पनि पतन भयो। एमसीसीको बारेमा जुन खालको चाहिँ बढी चर्चा भएको थियो यसको नकारात्मक कोणबाट र त्यो कुराको सम्बोधन नगरिकन त्यो कुराको चाहिँ जनताले लिइरहेको चासो र आम राष्ट्रले पनि लिइरहेको चासोलाई कुनै चासो नलिकन, कुनै संशोधन नगरिकन जस्ताको तस्तै पारित गर्ने कुरा र अब एउटा जनतालाई छाएर हाल्ने हिसाबले एउटा चाहिँ जुन प्रस्ताव पारित गरेको छ त्यो कुनै फेरि तपाईँको चाहिँ सभामुखले त्यहाँ त्यो एमसीसी परियोजना अर्थात् त्यो सम्झौताको चाहिँ अङ्ग बन्ने गरी भनेर त्यहाँ भनिएको छैन। त्यसैले जनतालाई सिधासिधी ठग्ने हिसाबले एउटा चाहिँ पत्र पेश गरेर जुन नाटकीय ढङ्गले पास गर्यो यो प्रति हाम्रो असहमति रह्यो।
नेपाल जस्तो भूराजनीतिक अवस्था रहेको देशमा विदेशीहरूको बढ्ता रुचि हुनु, देशभित्रै पार्टीहरूलाई कमजोर बनाउने र नेताहरूलाई उक्साउने षड्यन्त्र हुनु सामान्य हो। अदालतको ढोका घचखचाएर र सडक तताएर सत्तामा आइपुगेको गठबन्धन टुट्दा प्रत्यक्ष राजनीतिक लाभ एमालेलाई हुने आकलन गरेका शीर्ष 3 नेताले एमसीसीलाई 12 बुँदे व्याख्यात्मक घोषणा सहित पार लगाउन सफल त भए, तर राष्ट्रिय जनमोर्चाले यसको विरोधमा गठबन्धन छाडेको घोषणा गरेको छ। एमसीसीकै कारण गठबन्धनको भविष्य नै सङ्कटमा पर्ने सबैभन्दा ठूलो डर एकीकृत समाजवादी र माओवादी केन्द्रलाई थियो। मेहनत नभएको भए यो चाहिँ व्याख्यात्मक घोषणासम्म आउने थिएन। त्यसकारण यसको सम्बन्ध त्यहाँ छ है मित्र, तपाईहरु ख्याल गर्नु होला। त्यो सबै भएपछि अमेरिकाले पनि कहीँ न कहीँ अलिकति नयाँ वे आउट त दिन पर्यो नि त। नेपाल त बडो नराम्रोसँग विभाजित र आन्दोलित पो हुने हो कि भन्ने अमेरिकनहरूलाई पनि लाग्यो, नेपाली कङ्ग्रेसलाई पनि लाग्यो। हामी त त्यहाँ छँदै थियौँ, हामीले त त्यही बहस गरिराखेकै थियौँ। त्यो सबैले गर्दा पनि अब सम्झौताको अङ्ग कानुनी हैसियत सहित यो व्याख्यात्मक घोषणा एट्याच हुन पुग्यो। नेतृत्व तहको बोली वचन र नैतिकता र इमान्दारितामा सधैँ प्रश्न चिन्ह लाग्छ। हुन त भाषण एकातिर अनि काम अर्कैतिर गर्ने नेताहरूको यो बानी र व्यवहारसँग नेपाली जनता परिचित नभएका होइनन्। तर आफ्नो नेतृत्व पङ्क्तिको अन्ध समर्थन र भक्ति जनाउने कार्यकर्तालाई भने जनता सामु चित्त बुझ्दो जवाफ दिन सक्दिन कि भन्ने नेताहरूको यस्तो दुई जिब्रे प्रवृत्तिले निराशा पारेको हुन सक्छ। हिजोसम्म 4 हात उफ्रेर एमसीसीको विरोध गर्नेहरू आज थप्पडी बजाएर एमसीसी पारित गर्ने अवस्थामा कसरी पुगे? नेता कार्यकर्ताहरूले उनीहरूलाई गर्ने प्रश्नको सामना कसरी गर्लान् अनि अझै त्यसको बचाउका कस्ता कस्ता ढाकछोप ती पार्टीका नेताहरूले गर्नुपर्ने होला भन्ने विषय सोचनीय छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। निर्वाचन आयोगले चैत 15 गते अघि नै संघ प्रदेश र स्थानीय तहमा कामका लागि खटिएका कर्मचारीलाई आफू पदाधिकारी रहेकै कार्यालयमा फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगको सोमबार बसेको बैठकले चैत 15 गते अघि नै संघ प्रदेश र स्थानीय तहमा कामका लागि खटिएका कर्मचारीलाई आफू पदाधिकार रहेकै कार्यालयमा फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। यस्तो स्थानमा स्वीकृत दरबन्दीको पद र तह अनुसारको कर्मचारी सरुवा र पदस्थापन चैत 15 गते अघि नै गरिसक्न आयोगले निर्देशन दिएको हो। निर्वाचन आयोगको बैठकले सरकारलाई सोमबार दिएको 23 बुँदे निर्देशनमा चैत 15 अगावै कर्मचारीको सरुवा पदस्थापन भएका कर्मचारीलाई निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र काजमा खटाउन वा सरुवा नगर्न समेत भनेको छ। जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी लगायत सबै कर्मचारीहरू चैत 15 अघि नै पदस्थापन र सरुवा गर्न स्थानीय तहमा रिक्त प्रमुख प्रशासकीय अधिकृतको सरुवा र पदस्थापन पनि चैत 15 अघि नै गरिसक्न आयोगले निर्देशन दिएको छ। त्यस्तै आयोगले मतपत्र छपाईका लागि आवश्यक पर्ने 700 मेट्रिक टन कागज खरिदका लागि करिब 11 करोड रुपैयाँ बराबरको सम्झौता गरेको जनाइएको छ। दर्शकबिन, आज हिन्दू धर्मावलम्बीहरूको महान पर्व महाशिवरात्रि भगवान शिवको पूजा आराधना गरी बिहानैदेखि देश विदेशमा रहेका हिन्दू धर्मावलम्बी नेपालीहरूले शिवरात्रि पर्व मनाइरहेका छन्। आजको दिन शिवको आराधना गर्ने, भगवान शिवलाई मनपर्ने वस्तु अर्पण गर्नाले मनोकामना पूरा हुने र भगवान शिव प्रसन्न हुने धार्मिक जनविश्वास रहिआएको छ। विशेष गरी आज पवित्र पाशुपत क्षेत्रमा विभिन्न देश नेपाल भारत लगायतका तेस्रो देशबाट पनि ठूलो संख्यामा भक्तजनहरू आउने गर्छन् र भगवान पशुपतिनाथ मन्दिरप्रति अर्थात् पशुपतिनाथ प्रति सबैको विशेष शुभेच्छा रहेको छ, एउटा आस्था रहेको छ र हामी यसैको प्रत्यक्ष प्रसारणमा जोडिँदैछौँ। त्यहाँ बिहानैदेखि 4वटै ढोका खुल्ला गरिएको छ। 4वटा ढोका विशेष दिनका लागि मात्रै खुल्ला गर्ने गरिन्छ र आज पशुपतिनाथ मन्दिर पुगेर भगवान शिवलाई सम्झने र भगवान शिवको आराधना गर्यो भने शिव भक्तहरूले आफू ठूलो सफलता मान्ने गर्दछन्। हामी यस विषयमा थप जानकारी लिन संवाददाता सुजन चालिसेसँग पवित्र पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जोडिँदैछौँ। सुजनजी, तपाईँ त्यहाँ पुगिसक्नु भएको छ। अहिले पाशुपत क्षेत्रको अवस्था के छ? भक्तजनहरू के भन्नुहुन्छ? पूजा आराधना कसरी भइराखेको छ? लाइन कस्तो छ? त्यहाँको स्थलगत विषयमा जानकारी गराउनुहोस्।
सुजनजी, हामीलाई सुनिराख्नु भएको छ भने पशुपतिनाथ मन्दिर परिसरको अहिलेको माहौल कस्तो छ, त्यहाँ भक्तजनहरूको उपस्थिति कस्तो छ, कति समयसम्म लाइनमा उभिनु परेको छ, तपाईँले त्यहाँ जे देख्नुभयो, जे भइराखेको छ त्यस विषयमा जानकारी गराउनुहोस्। आज महाशिवरात्रि पर्व पशुपतिनाथ मन्दिरको दर्शन गर्नका लागि बिहानैदेखि भक्तजनहरूको लाइन लागेको छ र पशुपतिनाथको दर्शन गरेर फर्किने क्रम पनि जारी रहेको छ। पशुपतिनाथ मन्दिरमा मात्रै होइन, देशभरका शिवालयहरूमा बिहानै स्नान गरेर भगवान शिवको पूजा आराधना गर्नका लागि आज शिवालयहरूमा भिड लागेको छ। नेपाल बाहिर रहेका नेपालीहरूले पनि आजको यस दिनमा विशेष गरी भगवान शिवप्रतिको आफ्नो आस्था राख्नेहरूले भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। हामी यसै विषयमा यहाँलाई पशुपतिनाथ परिसरमा जोड्दै थियौँ। केही समयपछि हामी पुनः जोड्नेछौँ। हाम्रा संवाददाता त्यहाँ हुनुहुन्छ सुजन चालिसे, उहाँसँग त्यहाँको विषयमा थप जानकारी लिनेछौँ। सुजनजी, हामीलाई सुनिराख्नु भएको छ भने अहिले महाशिवरात्रि पर्व पशुपतिनाथ मन्दिरमा कसरी मनाइँदैछ, जानकारी गराउनुहोस्। आज फाल्गुन 17 गते आज हरेक वर्ष साल लगायत मनाइने त्यही पनि यो महाशिवरात्रि पर्व धुमधामसँग मनाउने गरिन्छ। नेपालमा पनि यो फाल्गुन कृष्ण चतुर्दशीका दिन यो शिवरात्रि पर्व एकदमै धुमधामका साथ देशभरिका विभिन्न शक्तिपीठहरूमा यो महाशिवरात्रि पर्व मनाउने गरिएको छ। आज पशुपतिनाथमा बिहानैदेखि भक्तालुहरूको तीर्थजनहरूको भक्तजनहरूको पशुपति परिसरमा एकदमै ठुलो भिड लागेको छ। हामी आउने क्रममा यो पशुपतिनाथको सम्पूर्ण परिसरमा निकै ठुलो मात्रामा भक्तजनहरू उपस्थित भएर भगवान शिवको पूजा आराधना गर्नको लागि यो परिसरमा उपस्थित भइरहनु भएको छ र अहिले यहाँको भिड एकदमै ठुलो भएका हुनाले यहाँ नेपालबाटै विभिन्न पूजा आराधना गर्न आउनेहरू भक्तजनहरू र भारतबाट पनि विभिन्न साधु सन्त बाबाहरू पशुपतिनाथ शिवको दर्शन गर्न र पूजापाठ गर्नको लागि यहाँ उपस्थित भएको हुनाले यहाँको भिडको अथवा चहल पहल एकदमै बढिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु भने अर्कोतर्फ जस्तो यो भिडलाई व्यवस्थापन गर्नको लागि जति मात्रामा सुरक्षाकर्मीहरू र स्वयंसेवकहरू पनि भारी मात्रामा यहाँ खटाइएका छन् र यहाँ विभिन्न क्षेत्रबाट आउने भक्तालुहरू र तीर्थजनहरूलाई यहाँ विशेष व्यवस्था मिलाइरहेको मैले तपाईँलाई मेरो ब्याकग्राउन्डमा देखाइरहेको छु। यहाँ ठुलो मात्रामा भक्तजनहरू उपस्थित हुनुभएको छ। विभिन्न 3वटा ढोकाबाट यो पशुपति मन्दिरमा प्रवेश गर्नको लागि अनुमति दिएको छ र त्यो 3वटा ढोकाबाट प्रवेश गर्नको लागि भक्तालुहरू अथवा भक्तजनहरू चाहिँ लामो लाइन लागेर बाहिरबाट नै लाइन लागेर यहाँ बसिरहनु भएको छ र यति बिहानै करिब 7:30 बजेको समय छ। निकै लामो लाइन भइसकेको अवस्था हामीले देख्न सक्छौँ भने यो पशुपतिनाथमा यो शिवरात्रिकै लागि जुन एउटा चहल पहल र तयारी गरिएको थियो विगत करिब 1-2 हप्तादेखि जुन एउटा तयारी गरिएको थियो र त्यो तयारीले आज सार्थकता पाएको छ र त्यो तयारी अनुसार नै यो पशुपति क्षेत्र झकाउ पारिएको छ। यहाँ विभिन्न फुलका मालाहरू, फुलका गुच्छाहरू र विशेष तयारीका साथ यो सम्पूर्ण क्षेत्रलाई रङ्गी पारिएको छ र हामीले यो मन्दिर परिसरभित्र प्रवेश गर्ने क्रममा पनि देख्न पाएका थियौँ। जसरी यो पशुपतिनाथको खाली भित्ताहरूमा शिव पार्वतीका मूर्तिहरू र शिवको वाहन जुन साँडेको मूर्तिहरू चाहिँ साँडेको चित्रहरू चाहिँ बनाएर यो पशुपति क्षेत्रलाई एउटा सफा र सुन्दर बनाउने गरी चिटिक्क पारेर सिँगारिएको थियो र त्यो सिँगारिएको पशुपतिनाथ
मन्दिरमा आज निकै भिड लागेको छ। यो पशुपतिनाथ यहाँ मात्रै नभएर देशभरिका विभिन्न शक्तिपीठहरू विभिन्न शिवका मन्दिरहरूमा भक्तजनहरूले व्रत बसेर आज बिहान स्नान कुण्ड तथा नदीहरूमा स्नान गरेर र व्रत बसेर भगवान शिवलाई पूजा आराधना गरिने भएकाले त्यो स्नान गरिसकेपछि र पूजा गर्नको लागि यो पशुपति क्षेत्रमा पनि निकै लामो लाइन देख्न सक्छौँ भने अन्य देशभरिका अन्य शिवपीठहरूमा पनि यति नै लामो लाइन अथवा यति नै ठुलो मात्रामा शिव भक्तहरू चाहिँ त्यहाँ उपस्थित भएर शिवको पूजा आराधना गर्नको लागि उपस्थित रहिरहेको दृश्य हामीले अन्यत्र पनि देखिरहेका छौँ। र अर्कोतर्फ यहाँ भारतबाट यो पटक पशुपति क्षेत्रमा पूजा आराधना गर्न अथवा साधु सन्त बाबाहरूको उपस्थिति पनि निकै बाक्लो देखिएको छ। योभन्दा अघिल्लो वर्ष जसरी कोरोना प्रभावका कारण यो पशुपति क्षेत्रमा शिवरात्रि पर्व यति धुमधामले यति जोडतोडका साथ मनाउन पाइएको थिएन योभन्दा अघिल्लो वर्ष। तर यो वर्ष कोरोनाको प्रभाव केही कम भइसकेको समयमा अथवा एउटा अवसरमा पनि यो शिवरात्रिलाई एकदम धुमधामका साथ मनाउनका लागि यहाँ लाखौँ मात्रामा हजारौँ मात्रामा अहिले भक्तजनहरू आइरहनु भएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार अहिले यो पटक शिवरात्रि पर्व मनाउनको लागि करिब 8 लाखभन्दा बढी भक्तजनहरू आउने अनुमान गरिएको छ र त्यही हिसाबमा सुरक्षाकर्मी र स्वयंसेवकहरू पनि खटाइएको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। यहाँ भक्तजनहरू र विभिन्न स्वदेश तथा विदेशबाट विभिन्न कुना काप्चाहरूबाट भगवान शिवको पूजा आराधना गर्नको लागि यो पशुपति क्षेत्रमा आइरहनुभएका भक्तजनहरूको बाक्लो उपस्थिति मैले यहाँलाई यतिखेर दृश्यमा देखाइरहेको छु। मन्जुजी, यो शिवरात्रिकै अवसरमा भनेर केही समय अगाडि केही हप्ता अगाडि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पशुपति क्षेत्र वरिपरि यो पशुपति क्षेत्र परिसरमा जसरी झक्की झकाउ पारेर सिँगार्नको लागि र यहाँको एउटा सरसफाइ गरेर शिवरात्रिलाई भव्यताका साथ धुमधामका साथ शिवरात्रि पर्व बनाउनको लागि त्यो तयारी गर्ने निर्देशन दिनुभएको थियो। त्यो निर्देशन अनुसार नै अहिले पशुपति क्षेत्र विकास कोषले यो काम अगाडि बढाउँदाखेरि आजको यो शिवरात्रि निकै नै सुन्दर र मनमोहक दृश्य देखिएको छ। यहाँ हिजो बेलुकाको दृश्य अझ मनमोहक हेर्न लायक थियो मन्जुजी। निकै उज्यालो र झिलिमिली बत्तीहरूका साथ यहाँ शिवको आराधना र आरती गरिएको थियो र अहिले पनि आज शिवरात्रिको मुख्य दिन चाहिँ शिवलाई पूजा गर्नको लागि विभिन्न क्षेत्रबाट भक्तालु तथा शिवको भक्तहरू चाहिँ यो शिव मन्दिरसम्म आएर यहाँबाट भित्र प्रवेश गरेर पूजा गर्नको लागि लामो लामो लाइन पनि लागिरहनु भएको छ। आजको यो शिवरात्रिलाई सभ्य र भव्य बनाउनको लागि पशुपति क्षेत्र विकास कोषले विशेष व्यवस्था गरेको छ। जसरी 3वटा ढोकाबाट मन्दिरमा प्रवेश गर्न दिइने भनिएको छ भने त्यही अनुसार नै प्रबन्ध मिलाइएको छ र त्यहाँ लामो लामो लाइन बसेर भक्तजनहरू त्यो 3वटा ढोकाबाट भित्र प्रवेश गरेर शिवको पूजा गर्नको लागि निकै लामो लाइनमा बसिरहनु भएको छ। अर्कोतर्फ जसरी वृद्ध र अशक्तहरूको लागि एउटा लाइन बस्नु नपर्ने र उहाँहरूलाई सिधै नै भित्र जान अनुमति दिइने त्यो किसिमको व्यवस्था पनि मिलाइएको छ। वृद्ध भक्तजनहरूलाई पूजा आरती गर्न सजिलो होस् भनेर त्यो किसिमको विशेष व्यवस्था मिलाइएको छ भने यो पशुपति क्षेत्रको अगाडि जुन पशुपति क्षेत्रको मुख्य स्थललाई फुलले ढकमक्क बनाएर सजाइएको छ। उक्त ढकमक्क बनाएर सजाउनको लागि निकै ठुलो आर्थिक खर्च पनि गरेको थियो पशुपति क्षेत्र विकास कोषले। करिब 50 लाख जतिको रकम यही काममा नै योलाई ढकमक्क बनाएर फुलले सजाउने काममा नै खर्च गरिएको भनेर पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन थापाले हामीलाई जानकारी दिनुभएको थियो। त्यसैगरी यहाँ शिवरात्रिमा नेपालबाट मात्र नभई अहिले थोरै अगाडि पनि मैले बताएँ भारतबाट छिमेकी देश भारतबाट जहाँ चाहिँ शिव भगवानको आरती गर्ने र शिव भगवान हिन्दू धर्मको पनि त्यहाँ एउटा बाहुल्यता रहेको अवस्थामा त्यहाँबाट यो शिव भगवानलाई पूजा गर्नको लागि साधु सन्त बाबाहरूदेखि लिएर भारतीय भक्तजनहरू पनि नेपालतर्फ आउने गर्नुभएको छ। यहाँ 3000 भन्दा बढी साधु सन्तहरू यो पटकको शिवरात्रिमा नेपालमा पूजा गर्नको लागि नेपालमा आउनुभएको भनेर विकास कोषले हामीलाई जानकारी दिएको थियो। त्यसैगरी यहाँ स्वयंसेवक र सुरक्षाकर्मीहरूको अवस्था निकै बाक्लो रूपमा अवस्थित गरिएको हामीले दृश्यमा देखाइरहेका छौँ र यहाँ प्रस्थान गर्ने क्रममा यो परिसरभरि नै बाक्लो रूपमा सुरक्षाकर्मी र स्वयंसेवकहरूको दृश्य हामीले देख्न पाएका थियौँ। त्यसैगरी नेपालमा यो साधु सन्त बाबाहरू जति पनि आउनुहुन्छ उहाँहरूको लागि पनि विशेष व्यवस्था गरिएको भनेर पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको थियो। यहाँलाई जानकारी गराउँ विगतका वर्षहरूमा पनि पशुपति क्षेत्र विकास कोषले भारतबाट नेपालसम्म यो शिवरात्रिकै अवसरमा नेपालसम्म आएर पशुपतिमा रहने साधु सन्त बाबाहरूको लागि भनेर विशेष कोष सेवा सुविधा र फर्कनको लागि गाडी भाडा खर्च समेत एउटा दिएर पठाउने पनि गरेको दृश्य त्यो परिवेश पनि हामीले देख्दै आइरहेका थियौँ र यो पटक पनि त्यो परिवेशलाई त्यो अवस्थालाई निरन्तरता दिने भनेर बताइरहेको पशुपति क्षेत्र विकास कोषले हामीलाई जानकारी दिइरहेको छ। मन्जुजी,
सुजनजी, अब 8 लाख दर्शनार्थी आउने भनेर पनि यहाँले जानकारी गराउनु भयो पशुपति क्षेत्र विकास कोषले दिएको सूचना अनुसार। त्यस अर्थमा हामीले दृश्यमा देखिराखेका छौँ अझै पनि स्वास्थ्य मन्त्रालयले कोरोना सङ्क्रमणकै कारण स्वास्थ्य मापदण्डहरू पनि पूर्ण रूपमा पालना गर्ने भनेर निर्देशन पनि दिएको थियो। त्यसको त्यति पालना नभएको हो वा अन्य स्वास्थ्य समस्या जस्तो विगतमा स्वास्थ्य शिविरहरू, एम्बुलेन्सहरू, रेड क्रसका भोलिन्टियरहरू त्यहाँ परिचालन हुने गरेका थिए। धेरैजसो दर्शनार्थीहरू व्रत उपासनाकै कारण बेहोस हुने अवस्था पनि आउने गर्थ्यो। त्यसको लागि पूर्व तयारी कस्तो छ? स्वास्थ्यका दृष्टिकोणले कति सुरक्षा व्यवस्था मिलाइएको छ त्यहाँ? पक्कै पनि मन्जुजी, जसरी यहाँले भन्नुभयो जस्तै विगतका वर्षहरूमा जुन एउटा स्वास्थ्य शिविरहरू अथवा क्लिनिकहरू नै यहाँ इस्टाब्लिस गरेर यहाँ दर्शन गर्नको लागि आउने भक्तजनहरूलाई जुन असुविधा, स्वास्थ्यप्रति असुविधाहरू प्रदान गरिने गरेको थियो, त्यो किसिमका शिविरहरू चाहिँ पक्कै पनि यहाँ धेरै मात्रामा हामीले देख्न पायौँ। तर नागरिकको तर्फबाट नै, भक्तजनहरूको तर्फबाट नै जुन स्वास्थ्य मन्त्रालयले अथवा नेपाल सरकारले यो कोरोना महामारीका अवस्थामा जसरी एउटा स्वास्थ्य मापदण्ड, सुरक्षा मापदण्ड अप्नाएर मात्रै यो ठुलो भिडभाडमा जानुपर्ने भनेर जुन एउटा बताइरहेको अवस्थामा चाहिँ यो भक्तजनहरूको तर्फबाट नै त्यो पालना नभएको हामीले स्पष्ट रूपमा देखिरहेका छौँ। जसरी मास्क अनिवार्य लगाउनु पर्ने अवस्थामा यो कोरोनाको महामारी पूर्ण रूपमा सम्पन्न नभइसकेको अथवा समाप्त नभइसकेको अवस्थामा मास्क लगाउने, सेनिटाइजर लगाउने र एउटा सुरक्षित रूपमा चाहिँ भिडभाडमा उपस्थित जनाउनु पर्ने त्यो एउटा कर्तव्य हो यो आम नागरिकहरूको र यहाँ पूजा गर्न आउने भक्तजनहरूको, व्रतालुहरूको पनि त्यो एउटा कर्तव्य रहेकोमा त्यो कुरा चाहिँ हामीले देख्न पाइरहेका छैनौँ। तर यहाँले भन्नुभयो जस्तै जसरी अघिल्लो वर्षहरूमा पनि पूजा गर्न आउँदाखेरि धेरै भिडभाड भएका कारण कति भक्तजनहरू चाहिँ बेहोस भएर ढल्ने अथवा त्यो त्यस्तो किसिमको परिवेश, त्यस्तो किसिमको अवस्थालाई मध्यनजर गर्दै आवश्यक पर्ने त्यो एउटा सुरक्षा सावधानी अथवा सुरक्षा संरचना चाहिँ, स्वास्थ्य संरचना चाहिँ यहाँ निर्माण गरिएको हामीले देखेका थियौँ। तर मैले भने जस्तै व्यक्तिगत रूपमा नै हामीले अपनाउनु पर्ने त्यो सुरक्षाका मापदण्डहरू, कोरोनाबाट बच्नुपर्ने त्यो सुरक्षाका सावधानीहरू त्यो नअप्नाइरहँदाखेरि चाहिँ स्वास्थ्य सुरक्षामा चाहिँ अलिकति प्रभाव पर्ने हो कि यसले कोरोना फैलावटमा केही सहयोग मिल्ने हो कि त्यस्तो पनि देखिएको छ। तर अर्कोतर्फ जसरी यहाँले भन्नुभयो त्यो त्यस्तो किसिमको अवस्था अहिले आइसकेको छैन। यो भर्खरै बिहानको अवस्था छ, घाम त्यति लागिसकेको अवस्था छैन। तर दिउँसोमा जति घाम चर्किँदै जान्छ अथवा घाम यो बढ्दै जाँदाखेरि चाहिँ त्यसको प्रभावले पनि कयौँ भक्तजनहरू यो निकै ठुलो भिडमा, निकै ठुलो लाइनमा उपस्थित भएर खाली पेटमा व्रत बसेर खाली पेटमा पूजा गर्न आइरहँदाखेरि चाहिँ त्यो केही कमजोरीका कारणले पनि उहाँहरूलाई स्वास्थ्यमा समस्या आउन सक्ने कुरा त छँदैछ र त्यसलाई नै मध्यनजर गर्दै यहाँ सुरक्षा व्यवस्था अथवा स्वास्थ्य सुरक्षा चाहिँ त्यसको व्यवस्था चाहिँ गरिएको हामीले देख्न सक्छौँ। र फेरि पनि मैले दोहोऱ्याएँ जसरी व्यक्तिगत रूपमा पालना गर्नुपर्ने नियमहरू पालना नगर्दाखेरि चाहिँ त्यसले आफैलाई नै समस्या हुने जस्तो देखिएको छ। समयमा राष्ट्र प्रमुखको हैसियतले राष्ट्रपतिले पूजा आराधना गर्दै आउनु भएको छ। पूर्व युवरागी हिमानी शाहदेखि विभिन्न उच्च पदस्थ व्यक्तित्वहरूले पनि सन्ध्याकालीन समयमा पवित्र पाशुपत क्षेत्रमै पुगेर, पशुपतिनाथ मन्दिरमै पुगेर विशेष पूजा गर्ने गरेको छ। यस वर्ष त्यस्तो सूची के रहेको छ? अर्थात् बेलुका कोही आउँदै हुनुहुन्छ उच्च पदस्थ व्यक्तिहरू शिवरात्रि पर्वको अवसरमा? पक्कै पनि मन्जुजी, यहाँले भन्नुभयो जस्तै अघिल्ला वर्षहरूमा राष्ट्र प्रमुखहरूले यो शिवरात्रिको अवसरमा यो मन्दिरमै उपस्थित भएर पूजा आराधना गर्ने अथवा शिवको पूजा गर्ने त्यो कार्यक्रमहरू रहिरहेको अवस्थामा आज पनि बिहानै राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा विज्ञप्ति जारी गर्दै शिवरात्रिको अवसरमा सम्पूर्ण नेपालीहरूलाई अथवा सम्पूर्ण हिन्दू धर्ममा आस्था राख्नेहरूलाई एउटा सूचना प्रवाह गरिसक्नु भएको र एउटा शुभकामना सन्देश दिइसक्नु भएको अवस्था रहेको छ भने अब त्यो स्पेशल कार्यक्रम जसरी यहाँले भन्नुभयो राष्ट्र प्रमुख अथवा राष्ट्रपति नै आएर यहाँ पूजा गर्ने कार्यक्रम चाहिँ पक्कै पनि यो वर्ष पनि छ होला। त्यसको त्यति मलाई जानकारी हुन सकेन अहिले। तर मैले भन्नुपर्दाखेरि चाहिँ बिहान नै राष्ट्रपति विद्यादेवी भण्डारीबाट त्यो एउटा शुभकामना सन्देश जारी भइसकेपछि त्यो कार्यक्रमहरू पनि हुन सक्ने हामीले अनुमान लगाउन सक्छौँ। करिब अब अहिले यो भिड एकदमै बढिरहेको अवस्थामा अहिले भन्न सक्ने अवस्था छैन अथवा उहाँको सवारीको यहाँ अहिलेको समयमा केही कार्यक्रम देखिएको छैन। तर बेलुकाको लागि अथवा सन्ध्याकालीन आरतीको लागि चाहिँ त्यो कार्यक्रम चाहिँ हामीले केही समयमा अथवा सम्भवतः बेलुका समयमा त्यो दृश्य हामीले देख्न पाउँछौँ होला मन्जुजी। हस् सुजनजी, यो संवादका लागि धेरै धेरै धन्यवाद। सूचना र संवादका लागि
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजन चालिसे पवित्र पाशुपत क्षेत्रबाट आज महाशिवरात्रि पर्व कसरी मनाइँदैछ भनेर हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराइराख्नु भएको थियो। आज हिन्दू धर्मावलम्बीहरूको महान पर्व मध्येको एउटा पर्व महाशिवरात्रि पर्व हो र विशेष गरी भगवान शिवप्रति आस्था राख्ने श्रद्धालु भक्तजनहरूले आजको दिनमा बिहानै कुण्डमा स्नान गरेर भगवान शिवको पूजा आराधना गर्ने र भगवान शिवलाई मनपर्ने प्रिय वस्तुहरू अर्पण गरेर भगवान शिवको पूजा आराधना गर्ने प्रचलन रहिआएको छ। यसै विषयमा हामीलाई बिहानैदेखि पशुपति क्षेत्रमा विभिन्न देशबाट समेत भगवान शिवका दर्शनार्थीहरू दर्शन गर्नको लागि आएको भनेर त्यहाँको अवस्था, त्यहाँको सुरक्षा व्यवस्था, श्रद्धालु भक्तजनहरूको भगवान शिवप्रतिको आस्था, उपस्थिति लगायतका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सत्ताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार परिसूचक नेप्सेले ओह्रालै यात्रालाई निरन्तरता दिएको थियो। आइतबार 7.73 अङ्कले घटेको नेप्से सोमबार 43.12 अङ्कले घटेर 2610.58 बिन्दुमा झरेको हो। सोमबार 227 कम्पनीका 78,34,915 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 3 अर्ब 66 करोड रुपैयाँ रहेको छ। आइतबार 3 अर्ब 27 करोड बराबरको शेयर खरिद बिक्री भएको थियो। सोमबार नेप्सेका 13वटै उपसमूह राताम्य भएको छ, जसमा सबैभन्दा बढी जलविद्युत उपसमूहको परिसूचक 3.09% घटेको छ। त्यस्तै वित्त लगानी, जीवन बीमा उत्पादन तथा प्रशोधन, निर्जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। सोमबार तेह्रथुम पावर कम्पनी र सामलिङ पावर कम्पनीको मूल्य नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै दिवेश्वरी हाइड्रो पावरको मूल्य 8.5% घटेको छ। कारोबार रकमका आधारमा 16 करोड भन्दा बढीको शेयर कारोबार गरेर अपी पावर शीर्ष स्थानमा रहेको छ। अरुण भ्याली हाइड्रो पावरको करिब 15 करोडको शेयर कारोबार भएको छ। त्यस्तै हिमालयन डिस्टिलरी 13 करोड भन्दा बढीको शेयर किनबेच भएको छ। नेपाली बजारमा फेरि सुनको भाउ बढेको छ। सोमबार छापावाला सुन तोलामा 1,600 रुपैयाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। यससँगै छापावाला सुन प्रति तोला 98,200 रुपैयाँ कायम भएको छ। यसैगरी तेजाबी सुन प्रति तोला 97,700 रुपैयाँ कायम भएको छ। आइतबार सुन तोलामा 1,400 रुपैयाँले घटेको छ। सोमबार चाँदी पनि तोलामा 45 रुपैयाँले बढेर 1,340 रुपैयाँ कायम भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको विशेष पूजा आराधना गरी मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। नेताहरूको नाडी छामेर राजनीति गरेका देउबाले संसदबाट एमसीसी अनुमोदन गराएरै छाडे। जनताको विश्वास जितेर एमसीसी कार्यान्वयन गर्न देउबा समक्ष चुनौती नै चुनौती। एमसीसी सम्झौता संसदबाट अनुमोदन भएसँगै मुलुक दुर्घटनाबाट जोगिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। गठबन्धन टुट्न नदिन विकल्प खोजिएको प्रस्तुति। एमसीसी संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्ष एमालेको पनि सहयोग रहेको कांग्रेसका प्रवक्ता महतको भनाई। जनस्तरमा उठेका भ्रमहरूको पनि निवारण भएको विश्वास। निर्वाचन आयोगद्वारा चैत 15 अघि नै कर्मचारी सरुवा र पदस्थापन गर्न सरकारलाई निर्देशन। मतपत्र छाप्न 700 मेट्रिक टन कागज किन्न 11 करोड रुपैयाँ बराबरको सम्झौता।
रुस र युक्रेन बीच भएको पहिलो चरणको वार्ता निष्कर्षविहीन। रुसले तत्काल युद्ध विरामको घोषणा गर्नुपर्ने र आफ्ना सेना फिर्ता गर्नुपर्ने युक्रेनको अडान कायमै। र रुस युक्रेन युद्धको असर रुसी फुटबलमा पनि देखियो। फुटबलको सर्वोच्च निकाय फिफा र युइएफए द्वारा रुसी टोली अनिश्चितकालीन निलम्बनमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।